अब सबै हालेपछि चाहिँ यसलाई थोरै पानी हालेर यसलाई एकछिन छोप्नुपर्छ छोपेर राखौँ अब चाहिँ यो पक्न गएको रहेछ टमाटर हाल्यो यसमा मेरो लागि यो चाहिँ मटन करी तयार भएको छ थ्याङ्क यू सो मच यहाँको समयको लागि यतिन्जेल भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूमा थ्याङ्क यू सो मच भिडियोलाई अन्तिमसम्म माया गरेर हेरिदिनु भएकोमा यहाँहरूको अमूल्य समयको लागि एकदमै आभारी छु अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला अनि छेउमै भएको बेल पनि अन गरिदिनु होला मेरो भिडियो मन परेमा लाइक गर्नुहोला कमेन्ट गर्नुहोला यहाँहरूको अमूल्य समयको लागि एकदमै आभारी छु धन्यवाद अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई शुभ दिन शुभ समय लभ यू अल बाई बाई